नमस्ते आजको स्रष्ट सम्वादमा यहाँहरू सबैजनालाई स्वागत छ आजको यो संवादमा हामीहरू बिच एक अत्यन्त प्रतिभाशाली साहित्यकार हुनुहुन्छ जसले आफ्नो मौलिक लेखन शैलीका कारण सिङ्गो नेपाली साहित्यमा छुट्टै र उचो स्थान बनाउनु भएको छ नयनराज पाण्डेले दुई हजार एकचालिस सालदेखि आफ्नो लेखन यात्रा प्रारम्भ गर्नुभयो उहाँ मूलत मधेसका कथाहरू लेख्नुहुन्छ र मधेसमा पनि अनायक अथवा एन्टी हिरो चरित्रका कथाहरू लेख्नुहुन्छ नेपाल जस्तो नायक पूजक अवतार पूजक समाजमा पनि उहाँका एन्टी हिरो वा अनायक पात्र बजरङ्गी ब्रिजलाल इलैया वा कलुवा जस्ता पात्रहरू रुचाइएका मात्रै छैनन् तिनले छुट्टै एउटा मानक पनि स्थापना गरिएका छन् यो उपलब्धि आफैमा आश्चर्यजनक छ आज यिनै सेरोफेरोमा रहेर नारायणराज पाण्डेजीको पात्र चयन चरित्र निर्माण र समग्र लेखन प्रक्रियामा आधारित भएर हामी आजको संवाद गर्नेछौँ नयनराजजी तपाईँलाई स्वागत छ कार्यक्रममा धन्यवाद नयनजी मैले अघि पनि भने नेपाली समाज हामीले हेर्दाखेरि एक प्रकारले अवतार पूजक छौँ हामी एकदम हामी हामीमा नायकको एकदम पूर्वाग्रह छ नायक हुनु पर्यो यो अवस्थामा तपाईँले एन्टी हिरोहरूको कथा लेख्ने निर्णय किन गर्नुभयो वाज इट अ भेरी कन्सियस डिसिजन या लेख्दा लेख्दै त्यस्तो भयो होइन एकदमै त्यस्तो अचानक पनि भएको होइन तर मैले जब लेखन प्रारम्भ गरेँ मलाई के लाग्न थाल्यो भने मैले आफूभित्र पनि यसो निहालेर हेर्न खोजेँ किनभने कतिपय पात्रहरूमा हामी आफूलाई पनि आरोपित गर्छौँ हाम्रो केही न केही अंशहरू हाम्रा आनी बानीहरू तिनीमा प्रकट हुन्छन् जस्तो लाग्छ मलाई अनि मैले आफूभित्र निहाल्दाखेरि मभित्र धेरै विरोधाभासहरू चाहिँ मैले पाउँछु म कसैको लागि राम्रो होला कसैको लागि नराम्रो पनि होला धेरै खालको व्यक्तित्वहरू हामी लिएर बसी हिँडिरहेको हुन्छौँ धेरैजनाहरू मैले एउटा नायक भन्ने कथा लेखेको थिएँ धेरै वर्ष अगाडि mm -hmm. त्यसमा मैले भर्खर म नेपाली सिने क्षेत्रमा टेलिभिजनको क्षेत्रमा अलिअलि ले ले पटकथा लेखनको रूपमा प्रवेश गर, गरेको थिएँ र त्यो बेलाको एउटा घटनाक्रमलाई चाहिँ मैले त्यो नायक भन्ने कथामा लेखेको थिएँ त्यसको अर्थ त्यसमा के थियो भने एउटा पात्रलाई मैले नायकलाई चाहिँ एकदमै महिमामण्डित भएर किसिमले प्रस्तुत गर्न खोजिरहेको छु पटकथामा तर एक दिन मलाई नायक बन्ने जुन क्यारेक्टर छ बन त्यो आएर के भन्छ भने कथामा होइन मलाई त लास्टमा मारिदिनु पऱ्यो भन्छ त्यसले होइन अनि म त्यहाँ म त्यो पात्रले म पात्रले प्रश्न गर्छ आफूले नायक त मर्न चाहन्छ यो के हो यो होइन मैले कतिपय कथाहरूमा म पात्रको रूपमा मैले धेरै कथाहरू लेखेको छु र म पात्रको रूपमा कथा लेख्दाखेरि मैले यस्तो नेगेटिभ आफू त्यो म पात्रहरू प्रायः चाहिँ नेगेटिभ चरित्रको रूपमा आउँछन् एउटा बाठो भन्ने पात्रमा एउटा लेखक पात्र छ म भन् पात्र छ त्यसले एउटा बदिनीसित बेला बेलामा उसको प्रेम छ र पैसा उधारो लिन्छ उसले त्यसैले उधारो लिएर काम चलाइरहेको छ म कुनै किताबको रोयल्टी आउँछ रचनाको आएपछि म तेरो पैसा तिर्दिन्छु भन्छ होइन एकदम तिर्न जाँदाखेरि चाहिँ उसले त्यो बदिनीलाई मरिरहेको देख्छ अनि उसलाई त्यो अन्तरोध हुन्छ त्यो पैसा म तिरौँ कि नतिरौँ भनेर होइन त्यो उसलाई त्यो आफूभित्र उसले लास्टलाई हेर्दाखेरि अनि उसले बच्चा पनि देख्छ त्यहाँ होइन अनि बच्चालाई दिउँ कि अफ पैसा यो अलि बेमानी हुन्छ भन्छ अनि फेरि होइन फेरि यसले पैसा दिएर आखिर यो पनि बेसी नै बन्ने हो किन दिने भनेर अनि त्यहाँबाट पैसा नदिने निर्णय उधारो चाहिँ त्यो पचाइदिने निर्णय गरेर फर्किन लाग्दाखेरि उसले त्यतिखेर चाहिँ लाटी भन्छ क्या लाटी भन्नु भनेर किन म जस्तोलाई उधारो दिइस् त्यो त लाठी नै होस् भन्ने हुन्छ कथाको शीर्षक बाटो राखेको थिएँ मैले होइन अनि त्यसकारण त्यो चरित्रहरू चाहिँ नायकहरू चाहिँ हामीले सोचेका जस्तै एकदम देवता तुल्य देवतुल्य हुँदैनन् भन्ने चाहिँ मान्यता मलाई त्यो पहिल्यैदेखि नै रा लागिरह्यो तर त्यो फेरि एकदमै कृत्रिम ढङ्गले बनाउनु पनि मन लाग्दैन मलाई तर मलाई लाग्ने चाहिँ के हो भने मेरा त्यो विभिन्न रङहरू उसको चरित्रका विभिन्न रङ्गहरू विभिन्न आवेगहरू चाहिँ त्यो मेरो रचनामा प्रकट हुन् ती चरित्र मार्फत प्रकट हुन् भन्ने चाहिँ त्यो लागिरहन्छ तपाईँले यो भनिराख्दा म के सोचिरहेको थिएँ भने नि तपाईँका पात्रहरू अम... अनायक पात्रहरू एकदम रुचाइएका छन् इलैया सुरुदेखि हरामी छ होइन त्यसले के भन्छ त्यसमा तपाईँले बन्देज पनि राख्नु भएको छैन उसको मैलो कमिज धो धोइदिनु पनि भएको छैन ऊ जस्तो छ त्यस्तै राख्नु भएको छ तर त्यो पात्र रुचाइएको छ अहिलेसम्म पनि त्यसले एउटा मानक स्थापना गराएको छ मैले भनिहालेँ होइन र मान्छे गौरवसाथ भन्छन् मैले पढेको छु लु मलाई इलैया मनपर्छ भनेर भन्छन् तर यही अहिले हाम्रो वास्तविक समाजमा हेर्ने हो भने चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो जुन पुस्ता छ यो जेनेरेसन यो जेनेरेसनलाई यदि नामाकरण गर्नु पऱ्यो भने आई थिङ्क दिस इज अ आई एम अफेन्डेड जेनेरेसन एउटा सानो कुरा केही भन्यो भने हामी तत्काल अफेन्स लिन्छौँ होइन तत्काल हामी अफेन्डेड हुन्छौँ कोही अनेक बादमा लागेर हुन् या सामान्य मान्छे पनि एकदम वी आर इजिली अफेन्डेड सोसाइटी यो सोसाइटीमा एउटा मान्छेले जुन व्यवहार तपाईँको इलयाले एउटा पात्रको रूपमा गर्छ त्यो वास्तविक जीवनमा प्रकट भयो भने हामी त्यो चरित्रलाई सहँदैनौँ त्यसको खेदो खन्छौँ ट्विटर फेसबुक जे मार्फत हुन्छ तर त्यो पात्रहरू पुस्तकमा हुँदा एकदमै रुचाइन्छन् हाम्रो यो दोगलापन पाठको किन यस्तो छ हामी भित्र जुन सामाजिक सञ्जालहरूको जुन प्रवेश भयो नि अनि हामीले चाहिँ एकदमै त्यो बहस गर्ने एउटा हामीलाई प्रश्न गर्ने गर्नुपर्छ बहस गर्नुपर्छ भन्ने जुन एउटा आ, सोच स्थापित भएको छ त्यो सोच एक ठाउँमा त ठिक छ बहस गर्नुपर्ने ठाउँमा त ठिक छ तर हामी चाहिँ कतिपय मुद्दाहरू जहाँ बहस नगरेर अर्को किसिमले छलफल गर्दा छलफल गर्न सकिने कुराहरूमा पनि बहस गरिरहेको छौँ प्रतिकार गरि गरिरहेका छौँ या प्रतिप्रश्न गरिरहेका छौँ त्यसले गर्दा के हुन्छ भने कहिलेकाहीँ केही मुद्दाहरू ओझेलमा पर्छन् होइन अनि अनि जस्तै अब कहिलेकाहीँ के हुन्छ भने कुनै कुन सन्दर्भमा कसले के बोलेको भनेर त्यो सन्दर्भलाई हामीले पुरै बुझेनौँ भने र एउटा कुनै चिजको एउटा पछि लागेर तर्क गर्न थाल्यो भने त्यसले चाहिँ एउटा अलि त्यो बहसले चाहिँ गतिलो बाटो लिन्छ जस्तो लाग्दैन तपाईँले अस्ति मैलो कथा लेख्नु भएको थियो नि मैलो कथामा पनि त उसले अब प्रिंग को तो तो के गर्यो प्रधानमन्त्री हराउँदा अन्तिम प्रिन्ट फिङ्गर प्रिन्ट डिएनए कसको थियो भन्दा त त्यो किसानकै थियो त्यहाँको तर उसले कुनै पनि मान्छेले अपराध अथवा कुनै पनि कृत्य किन गर्छ र त्यसको पछाडिको पृष्ठभूमि के छ भन्ने खालको बुझ्नको लागि जुन एउटा उदारता चाहिन्छ नि वैचारिक उदारता त्यो हाम्रो समाजमा हराउँदै गएको हो हाम्रो समाज त्यति सहिष्णु छैन कि भन्ने लाग्छ चाहिँ अलिक पछिल्लो समयमा मलाई पनि व्यक्तिगत रूपमा त्यो अनुभव हुन थालेको छ है ट्विटरमा बस्यो सामाजिक सञ्जालमा बस्यो एकदमै नकारात्मक किसिमका सोच हामी बस्ने बित्तिकै हामी त्यो हाब हाबी भइरहेको हुन्छ फेसबुकमा ट्विटरहरूमा अनि त्यो त्यसले गर्दा बहस मूल मुद्दामा हामी प्रवेश गर्दैनौँ अनि व्यक्तिगत कुराहरूमा गरेर तैँले पहिला यस्तो भनेस् तैँले यस्तो भनेस् भनेर अनि त्यो मुद्दा नै फरक ढङ्गले अगाडि बढ्ने ढङ्गले हामी गइरहेछौँ त्यसले कहिले के हुन्छ भने केही मुद्दाहरूलाई मलाई पनि फेरि होइन यो कुरामा त बोल्नु हुँदैन कि भनेर एउटा सेल्फ सेन्सरसिप गर्ने स्थितिमा पुर्याइदिन्छ त्यो बहस अर्कैतिर जाँदाखेरि मेरो कतै आउँछ नि अब परिवारतिर आउला घरतिर आउला के आउला त्यो तनाव चाहिँ हुन्छ नि फेरि होइन त्यो त्यो चिजलाई म फेक्न सक्दिनँ कि भन्ने चाहिँ एकदम त्यो डर र उसको स्थिति हुन्छ चाहिँ आएको छ त्यसले गर्दा मलाई लाग्छ जब लेखक या एउटा कुनै सचेत मान्छेसम्म त्यस्ता मुद्दाहरू आउँदा त्यस्ता समस्याहरू आउँदाखेरि उसको लेखनमा प्रभाव पर्छ अनि उसले उठाउने मुद्दाहरूमा प्रभाव पर्छ जस्तै हामीले यो सामाजिक सञ्जाल भए पछाडि हामीले जसलाई लेखक भन्छौँ या यावत जुन मूर्धन्य व्यक्तित्वहरू छन् समाजको उनीहरूसँग हाम्रो पूर्वाग्रह के छ भन्दाखेरि उनीहरू नायक भइदिनुपर्छ उनीहरू सर्वाङ्गीण उनीहरूको सम्पूर्ण चरित्र दुधे धोइएको हुनुपर्छ उनीहरूको बाढी शुद्ध हुनुपर्छ बाढी त फ परै जाओस् ट्विटरमा भाषा शुद्ध हुनुपर्छ व्याकरण शुद्ध हुनुपर्छ हामी यस्तो खोइरो खन्ने कल्चरमा गएका छौँ यो यो सबैले देखेकै कुरा हो तर यो बिचमा जुन तरिकाले तपाईँले लेखेका पात्रहरू रुचाइएका छन् नि एन्टीहरू जसको बोलाइमा कुनै लगाम छैन बोलाइमा मात्रै होइन उनीहरूको व्यवहारमा पनि बदिनीसँग गएर खालि बदिनी पतुरिया नचनिया ना। तपाईँको कथामा आइरहेको तर ती पात्रहरू पनि एकदमै रुचाइएका छन् तपाईँलाई के लाग्छ वाट अपिल्स के तपाईँको पात्रहरू यसरी एक हिसाबले भने अनैतिक हुँदा हुँदै पनि अनायक हुँदा हुँदै पनि होला किन रुचायो होला ती पात्रहरूलाई चाहिँ हाम्रो पाठक वृत्त चाहिँ सचेत वृत्त चाहिँ हो फेरि सचेत समुदाय चाहिँ हो, हो, हो. उसले त्यो विविधता चरित्रको विविधता चाहिँ रुचाउने नै हो पक्कै पनि किनभने उसले अहिलेको पाठक त झन् कस्तो छ भने विश्व साहित्य पढिरहेको छ विश्वमा कस्ता नायकहरू साहित्यमा नायक आइरहेका छन् कसरी प्रयोग भइरहेको छ चरित्रहरूको भन्ने उसले बुझे बुझेको छ त्यसकारण उसले चाहिँ त्यो किताबी रूपमा चाहिँ त्यसलाई पचाउँछ किताबमा चाहिँ त्यसलाई चाहिँ सहज रूपमा लिन्छ अनि उसले एउटा त्यो लेखकलाई फेरि यति ठुलो बोझ स्था <laughs> <ना? laughs> गरिदिन्छ कि ऊ लेखकलाई नायक बनाइदिन्छ कि तैँले चाहिँ एकदम जिम्मेवार भयोस् एकदम भुइँ मान्छेका कथाहरू लेख्छस् यति लेख्छस् यस्तो आम मान्छेका कुराहरू लेख्ने सवालठनको कुराहरू लेख्ने भनेर लेखकलाई यत्रो ठुलो दबाब बनाइदिन्छ त्यो लेखकलाई प्रेमको कुरा लेख्न डराउँछ होइन मलाई पनि हुन्छ कहिले के हुन्छ सोसल समा त्यो मिडियाहरूमा बसेर कहिले काहीँ हल्का फुल्का केही जोक्स गरौँ कहिलेकाहीँ केही रमाइलाको प्रेमकै के कुराहरू केही लेखौँ भन्ने लाग्छ तर म डराउँछु होइन <laughs> एउटा ठुलोले चाहिँ तपाईँले लु यस्तो लेख्ने ऊ गर्ने समाजको गर्ने अहिले प्रेमका कुरा यसो गर्ने भन्ने खालको त्यो त्यो किसिमको दबाव चाहिँ लेखकलाई आउन थालेको छ होइन mm -hmm. त्यो हाम्रो समाजको या हाम्रै पाठकको पनि एउटा द्वैत त्यो चरित्र जुन छ नि किताबमा एउटा रुचाउने तपाईँले अघि भने जस्तै तर समाजमा अर्को नायक समाजमा उसलाई राम चाहिएको छ या अर्जुन चाहिएको छ या त्यस्तै पात्र चाहिँ होइन पृथ्वीनारायण शाह चाहिँ हिएको छ तर कथामा चाहिँ फेरि तपाईँ विभिन्न ऊ रङको विषय नगर होइन त्यो त्यो त्यस्तो कथामा चाहिँ उसले फिक्सनहरूमा या कविताहरूमा पात्रहरूलाई जब रुचाउँदाखेरि उसले त्यो विविधता रुचाउँछ भन्दाखेरि तपाईँले याद पढ्नुभयो भने म कस्तो पात्र हो म एकदमै असल हुँ कि खराब हुँ कि भने त्यो विभिन्न चरित्रहरू छ मेरो आफ्नै सेट्स पनि आएको छ किनभने साथीभाइसित मैले पनि बेइमानी गरेको छु विभिन्न खालका कुराहरू छन् त्यो होइन मैले आफ्नो त्यो प्रेमका कुराहरू पनि लेखेको छु अहिले जुन कुरा हामी लेख्न चाहिँ वर्जित छ हाम्रो समाजले लेखक छदममा बस्नु हुँदैन आवरण ओढेर बस्नु हुँदैन भन्ने मलाई लाग्छ फेरि मेरो कारणले ठुलो समाजलाई मैले त हानि गरिरहेको छैन नि त्यस कारण मेरा पाठकहरूले आम मान्छेले चाहिँ लेखकको स्वरूप जुन स्वरूप निर्माण गरेर बसेको छ त्यो स्वरूपलाई चाहिँ अलिकति उसले पनि भत्काएर चाहिँ बुझ्नुपर्छ र मैले भत्काउने वातावरण मैले पनि बनाउनुपर्छ भन्ने मैले लागेको छ यारमा मैले त्यो त्यो प्रयास गर्ने चाहिँ गरेको हुँ र त्यो मेरो आफ्नै छवि आफ्नै त्यो आनी बानी जुन मेरो जुन छ नि त्यो कतै कहीँ सलिम भन्ने क्यारेक्टरमा आउँछ होइन कहीँ इलैयामाहरूमा प्रकट हुन्छ कहीँ त्यो अलिअलि प्रेमलुवाहरूमा प्रकट हुन्छ नेपाली साहित्यलाई हो ने भने नेपाली साहित्यमा चाहिँ चरित्र विकासको अवधारणा छैन हाम्रो उपन्यासहरूमा जस्तै सिरिजको फुल आफैमा एकदमै उम्दा कृति छ तर त्यसमा सकम्बरी नाटक सुरु हुन अगाडिदेखि नै एकदम विशिष्ट महान पात्र छ होइन अनि तिन घुम्तीको पिताम्बर होस् या रमेश होस् होइन उनीहरूमा अलरेडी जो जो उनीहरूको चरित्र छ त्यो पहिल्यै सुरुमै स्थापित छ तर तपाईँको उपन्यासमा हेऱ्यो भने इलाई एकदमै हरामी छ त्यसले भोलि गएर नुसरतको लागि त्यत्रो सेक्रिफाइस गर्दा भनेर अलिकति पनि लाग्दैन प्रेम लालुवा आफैमा हरामी नै पात्र छ ऊ पनि तपाईँले हरामी भनेर भन्नु पनि हुन्छ सो यो तपाईँको जुन यो पात्रको चरित्र निर्माणको प्रोसेस छ त्यो चाहिँ तपाईँले कसरी गर्नुहुन्छ तपाईँ कोही एउटा चरित्रलाई लिएर त्यसको अध्ययन गर्नुहुन्छ वा विभिन्न छ्यासमिस मान्छेहरूको चरित्रलाई लिएर त्यसमा राख्नुहुन्छ वाट इज यर राइटिङ प्रोसेस हाउ डि यु क्रिएट अ क्यारेक्टर जस्तै इलैया लेख्दाखेरि चाहिँ मैले अब त्यो इलैया भन्ने पात्रहरू मैले त्यस्ता खालका त्यस्ता स्वभावका पात्रहरू मैले uh, मधेसमा आफ्नो वरिपरि धेरै देखेको दे हुन्छ हुन्छन् अहिले पनि छन् त्यस्ता पात्रहरू अलिक बिन्दास टाइपको सिनेमा हलमा ब्ल्याक गर्ने होइन सिनेमा ब्ल्याक गर्ने त्यसपछि त्यो टोलमा बद बदमासी गरिरहने त्यस्ता पात्रसित आफ्नो उठबस पनि थियो मेरो त्यतिखेर किनभने त्यो समाजै त्यस्तो थियो म जुन बेला चाहिँ नेपालगञ्जमा थिएँ त्यतिखेर नेपाल मेरो घर अगाडि नै एउटा सानो त्यो मुस्लिमहरू मुसल मुसलमानहरूको एउटा बस्ती थियो त्यहाँ मेरा केही साथीहरू थिए अनि त्यहाँका विभिन्न पात्रहरू नेपालगञ्जमै देखिने त्यो पात्रहरू वरिपरिका जुन हुन्थे ती पात्रहरूबाटै केही केही हर्वाट के बटुलेर मैले त्यो इलैया निर्माण गरेको हुँ त्यो इलैया एउटै पात्र पनि होइन कोही एकदमै बदमास पात्रहरू को कुनै एउटा चित्रलाई मैले लिएँ कुनै अलि असल पात्रको पनि कतिपय मेरा आनी बानी मैले जे जे गरेका त्यो त्यो किशोर भयोमा त्यो त्यो नेपालगञ्जमा गाउँ गाउँ डुल्दा गरेका साथीहरूसित गर्दाखेरि बदमासी त्यो पनि सम्झाउनु होइन धेरै हुन्थ्यो जस्तै हाम्रो के हुन्छ भने जस्तै गालीको कुराहरू छ नि हामी तपाईँले गाली चाहिँ एकदम गालीको कम्पिटिसन गर्ने भन्ने हुन्थ्यो होइन त्यो कति आउने त्यस्तो गाली यति आउँछ भन्ने त्यो गालीको कम्पिटिसन गर्थ्यो हामीले के के आउँछ भन्यो भने गाउँमा जाँदाखेरि त झन् हाईभन्दा बढी गाली हेर्ने मान्छेहरू हुँदो रहेछन् नि कि त्यो तर त्यतिखेर चाहिँ रमाइलोको रूपमा लियो अहिले चाहिँ त्यो गालीको आफ्नो मनोविज्ञान पनि हुँदो रहेछ होइन त्यो गालीको एउटा आफ्नो समाजशास्त्र पनि हुँदो रहेछ त्यो अनि त्यसले त्यो समाजलाई कतै न कतै बुझ्न चाहिँ मलाई मद्दत मला गरे जस्तो लाग्छ त्यसकारण इलैयामा या प्रेम ललुवामा एउटै चरित्र छैन तर एउटा केन्द्रीय पात्र चाहिँ जुन त्यो स्वभाव हुन्छ नि त्यो एउटा दुइटा पात्रबाटै टिपिएको हुन्छ त्यो चाहिँ त्यस्तो छ थियो मैले त्यो भेटिन्थ्यो कहिले कहिले सिनेमा हलमा भेटिने कहिले टोलमा भेटिने कहिले मिठाई पसलहरूमा भेटिने एउटा घटना छ त्यो जस्तै नुस नुसरतलाई भएको घटना छ निसर्गको त्यो इलायाप्रतिको धारणा जुन चेन्ज हुन्छ नि उसलाई मिठाई पसलमा लैजान्छ खुवाउँछ टन्नै खुवाउँछ अनि आफू भाग त्यो त्यो चाहिँ नुस त्यो होइन मसिदै भएको घटना एउटा साथीले त्यसै गर्यो कि लगेर हामीलाई एकदम खा भन्यो दादा टाइपको थियो हामी पनि गएर खायौँ अनि फुत्त भाग दियो <laughs> अब त्यो होइन अब त्यसपछि त के गर्ने भनेपछि अनि एउटा दुइटा पालो भाग्न थालेँ कि होइन चलाखहरू चाहिँ अनि <laughs> त्यसपछि बिस्तारै मलाई लाग्छ अन्तिम अन्तिमतिर म भागेको थिएँ कि त्यो <laughs> त्यो गएर त्यो भाग्दाखेरि मलाई एकछिनसम्म चाहिँ त्यो नेपाल गाउँमा होइन कि नेपाल एउटा एक्लैनी बजार भन्नेमा माप घटेको घटना थियो अनि मैले त्यसपछि चाहिँ त्यो त्यहाँबाट भाग्दाखेरि पानी खाने निउले पसल अलि माथि अनि धारा चाहिँ तल थियो अनि यसो पानी खा मिठाई खाइसकेपछि पानी खानु पऱ्यो भनेर गएर यसो गरेर अनि मान्छे साउले नदेखिने भएपछि टाप कसेको अनि धेरै बेरसम्म फर्कि फर्काउँदा त साउले लखेटिरहेको जस्तो फिल हुन्थ्यो कि <laughs> त्यस्ता घटनाहरू चाहिँ मैले त्यहाँ त्यो पात्र इलाइ लाई जिम्मा लगाएको त्यस्तान्थ्यो चाहिँ एकदम रमाइलो अब कथा पुरै ठ्याक्कै मिल्दैन तर मिलाउँथ्यो उसले होइन अनि मलाई के लाग्यो भने उसले हाम्रो जुन त्यतिखेरको बलिउड सिनेमाको जुन एउटा सूत्र थियो नि त्यो सूत्रलाई उसले समातेको रहेछ त्यो चाहिँ मजाले एउटा एक किसिमको पटकथा लेखक उसभित्र स्थापित भइसकेको रहेछ त्यसकारण सर यस्तो मजाले भन्थ्यो यो भिलन यस्तो यसले यसलाई लभ गर्छ यसपछि यो त्यसलाई अर्को आउँछ त्यसपछि उसले लभ गर्न थाल्छ त्यसपछि दुइटाको दुश्मनी हुन्छ भन्दा एक खालको त्यतिखेरको चाहिँ सिनेमाको ट्रेन्ड पनि थिए त्यति थियो कि प्रेम त्रिकोण अनि दाजुभाइ त्यो मिल्ना बिसोर्ना भन्ने जस्तो त्यो ट्रेन्डमा चाहिँ सिनेमाहरू बनिरहेका थिए त्यो त्यो चिजलाई उसले एकदमै राम्रो कम्युनिटी कम्युनिकेट गर्थ्यो <laughs> अनि त्यस कारण मभित्रको लेखकको निर्माणमा चाहिँ सलिमको चाहिँ भूमिका छ जस्तो लाग्छ तपाईँ नेपालगञ्ज कतिको जानुहुन्छ नेपालगञ्जमा पहिला मेरो <laughs> हामीहरूको घर थियो अहिले चाहिँ त्यो घर छैन त्यसकारण नेपालगञ्ज जाँदाखेरि मलाई समस्या के छ हुन्छ भने म कहाँ बस्ने भन्ने पनि हुन्छ अनि म होटलमा बस्छु अनि मलाई फिल हुन्छ त्यो घरमा पाटोमा जाँदाखेरि यहाँ त मेरो घर थियो त्यो घर छैन मसित म बस्ने ठाउँ छैन मेरो साथीहरू जु मसित समकालीन साथीहरू त्यहाँ कोही पनि छैनन् अनि मैले जुन ठाउँको पान खान्थेँ त्यो पान पसल त्यहाँ छैन होइन अनि जुन ठाउँमा चङ्गा किनिन्थ्यो या केही स्मृतिहरू जुन जोडिएका थिए ती केही चिज पनि देखिँदैन भनेपछि त्यो अर्कै भइसक्यो सहर यो सहर मेरो हो कि होइन उसले पनि मलाई नचिनेको जस्तो व्यवहार गर्ने मैले पनि यो सहर चाहिँ मेरो होइन कि जस्तो भन्ने त्यो छटपट्टि रहन्छ र मलाई नेपाल भने चाहिँ एकदमै छिटो फर्कौँ भन्ने हुन्छ म कहिलेकाहीँ यहाँबाट सोध्छु लामो समय त्यहाँ गएर बस्छु भन्ने सोध्छु तर म एकदमै दुई चार दिनपछि एकदम अत्यास लाग्न थाल्छ मलाई तर त्यो त प्याराडक्सिकल भएन र किनभने हिजो आज पनि तपाईँ मधेसकै कथा लेखिराख्नु भएको छ होइन अहिले हालसालै प्रकाशित भएको मैलो कमिजदेखि लिएर कहीँ अर्घ्यालो नथाप्नुदेखि लिएर होइन सबै तपाईँ मधेसकै कथा लेखिराख्नु भएको छ त्यो एउटा नेपाल कुराहरूको रूपमा छु नि त अनि कतिपय पात्रहरूलाई लेख्नै बाँकी छ जस्तो लाग्छ अनि नेपाल बेला म प्रायः सहरमा भन्दा पनि यसो दुई तिन चार पाँच किलोमिटर हिँड्यो भने त गाउँ आइहाल्छ अनि गाउँ त्यो बाल्यकालमा गएका मेला मेलामा गएकाहरू जोगा गाउँ भन्ने खालकोमा मेला हुन्थ्यो अनि त्यो गाउँ कस्तो रहेछ भन्ने हेर्ने क्रममा अरू गाउँहरू देखिन्छ अनि त्यो कतिपय चाहिँ के लाग्छ भने गाउँ उस्तै छ र मान्छेका ती मान्छेका दुःख यथावत छन् दुःखको स्वरूप चाहिँ अलिअलि चेन्ज भएको छ होइन अनि तर दुःख यथावत छ होइन पहिला चाहिँ विभिन्न पेसा गर्ने चिडीमारहरू हुन्थे कहारहरू हुन्थे धेरै होइन त्यो धेरै पेसाका मान्छेहरू त्यहाँ हुन्थे तिनीहरूको पेसा चेन्ज भएको छ कोही को अब रिक्सा चलाउँथे चलाउन थाले कोही अब अब अहिले त टाँगा पनि गइसक्यो टा कोही टाँगा चलाउने या कोही त्यो दैनिक दैनिक मजदुरी गर्ने त्यस्ता कामहरूमा लागे पहिला उनीहरू आफ्नो आफ्नो आफ्ना जात अनुसारको पुर्ख्यौली पेसालाई धानेर बसिरहेको थिएँ त्यो परिवर्तन भएको छ तर उनीहरूको दुःख उनीहरूको समस्या त फेरि उस्तै छ भनेपछि त्यो त्यो मुद्दाको उनीहरूको दु त सम्बोधनै भएको छैन समाधानै भएको छैन भनेपछि मेरो पात्र धेरै चेन्ज भएको छैन भन्ने लाग्छ मलाई मैले चाहिँ आफ्नो लेखन प्रयोगबाट सुरु गरेँ फ्यान्ट्यासीहरूबाट मैले सुरुमा एकदम भर्खर भर्खर सुरु गरेको अनि बिचमा चाहिँ पछि म फेरि रियालिस्टिक राइटिङमा आएँ अनि अहिले मलाई के लाग्यो अरे मलाई चाहिँ आफ्नो लेखन चाहिँ ले ले अब यो हामी जुन ढङ्गले हामीले कथाहरू लेखिरहेछौँ त्यो प्याटर्न त सधैँ एउटै लेखकले एउटैलाई पछ्याइरहनु हुँदैन भन्ने मान्यता राख्छ मलाई हामी सधैँ मोनोटोनस एक खालको अहिलेसम्म पनि हामी गुरुप्रसाद मैनालीले बनाइदिएको बाटोमै चाहिँ कतिपय अहिले पनि कथाकारहरूले लेखिरहनु भएको छ अनि मलाई सुन्दर पढ्दा सुन्दर लाग्छ ती कथाहरू ठिक छ तर अब यो यति मात्रै कथा होइन होइन अनि त्यही तपाईँको चरित्रको कुरा आउँछ एउटै खालको चरित्र आउँछ समस्या त आउलान् राजनीतिक समस्याहरू आउलान् तर कथा लेख्ने हाम्रो जुन त्यो कथाको बन्ने या सुनाउने या कथा वाचन गर्ने भन्ने जुन शैली छ त्यो चाहिँ अहिले पनि परिवर्तन भइरहेछ होइन बहुसङ्ख्यक थोरै मान्छे हुनुहुन्छ जसले गरिरहनु भएको को को लिए लिए तर हाम्रो मेन कथाको पारा भनेपछि अहिले पनि गुरुप्रसादकै वरिपरि गुरु प्रसादकै त्यसकारण त्यो चिजबाट अलिअलि म पनि हट्नु पर्छ कि आफूभित्र पनि केही न केही लेखकले के प्रयोग गर्नुपर्छ लेखक सधैँ सफल हुन्छ शा पनि छैन अब मधेसका पात्रहरूको बारेमा नलेखिएको पनि होइन तर अङ्ग्रेजी साहित्यमा भनिन्छ नि बर्डन अफ रेप्रेजेन्टेशन भनेर भनिन्छ नि नियमा नरेन्द्र राईको मुनरिया उसलाई जुन तरिकाले भोग्याको रूपमा देखाइएको छ त्यही कुरा उलाएरमा आउँदाखेरि अब द्रौपदीलाई हेर्दाखेरि द्रौपदी भोग्या छैन कि ऊ एउटा सर्वाङ्गीण व्यक्ति छ उसको उसका चाहनाहरू छन् उसका कामनाहरू छन् उसले जब भन्छे तिमीले छुदा मलाई लाज लाग्छ सरम लाग्छ भनेर भन्छ त्यतिखेर कस्तो म आफै पनि द्रवित भएको थिएँ त्यो पढ्दाखेरि इट सिन्स सो इन्टिमेट र मलाई कहिले काहीँ के लाग्छ भने नयनजी तपाईँले कल्पना गरेर मात्रै त लेख्नु भएन होला तपाईँले त्यति कल्पना गरेर मात्रै त्यस्तो सजीव चरित्रहरू बनाउन सकिँदैन होला तपाईँले कतै न कतै सङ्गत गर्नुभयो होला ती मान्छेहरूको ती पात्रहरूको तपाईँको कथामा पतुरिया नचिनिया बदिनी आइरहेको छन् तपाईँको यिनीहरूसँगको सङ्गत संसर्ग कस्तो रह्यो नेपालगञ्जमा तपाईँले यति भनिसकेपछि मलाई लाग्छ अहिलेसम्म मैले यसरी प्रश्नको यो प्रश्नको यसरी सामना गरे गरेकै थिएन कसैले सोधेकै थिएन जब सोधिहालेपछि मैले पनि इमान्दारीपूर्वक भन्नुपर्छ भन्ने भन्ने लाग्छ मलाई मेरो हाम्रो चाहिँ के थियो भने मेरो स्कुल एउटा महेन्द्र माभि भन्ने स्कुल थियो मैले जब कक्षा आठदेखि त्यो स्कुललाई पढेको अनि त्यो स्कुलबाट अलिकति अगाडि गयो भने एउटा गगनगञ्ज भन्ने टोल आउँथ्यो होइन टोल आउँछ अनि त्यहाँ चाहिँ गगनगवाड भित्र पुग्यो भने त्यो भवानी तलाउ एरिया आउँथ्यो त्यो आउँछ अनि त्यो एरियामै बादीहरूको बस्ती अनि त्यसपछि त्यो बस्तीबाट क्रस गरेर तपाईँ जानुभयो भने एउटा अर्को बस्ती आउँथ्यो जहाँ चाहिँ पहिला चाहिँ नुनहरू चिनीहरू हामी साल ट्रेडिङ या केही त्यस्तोले चाहिँ नुन चिनीहरू त्यहाँबाट हामी कुपन लिएर त्यो लिन जानु पर्थ्यो त्यो चाहिँ अनि त्यो जाने बाटो त्यही पर्थ्यो होइन अब केटाकेटीदेखि नै अब त्यो घरको कामहरू मैले गर्ने त्यो त्यो जेठो बाटो छोरो भएको हुनाले त्यो गरिन्थ्यो त्यो चाहिँ अनि त्यो कुरामा त्यो तिनीहरूलाई त्यो देखेँ अनि अलिकति उमेर भइसकेपछि चाहिँ अलिअलि त्यो ठ्याउलो उरुण्याउलोपनहरू आउँछ नि अनि त्यहाँ गएर यसो बस्ने गफसप गर्ने यताउता त्यो चाहिँ बानी उडबस एकदमै कुनै कसैसित प्रेम चाहिँ भएको होइन तर उनीहरूको घरमा उनीहरूको कोठामा चाहिँ मेरो चाहिँ प्रवेश भएको छ होइन भएको छ र उनीहरूको त्यो आनी बानी उनीहरूको समस्या अनि उनीहरूको त्यो रोगसितको त्यो कुराहरू छ त्यो चाहिँ होइन त्यो चाहिँ मैले चाहिँ नजिकबाटै त्यो देखेको हुँ अनि अर्को कुरा के हुन्थ्यो भने तपाईँको त्यो उनीहरूको व्यक्तित्वको चाहिँ त्यो उनीहरूभित्र पनि स्वाभिमान हुन्छ भन्ने कुरा एउटा घटनाले मलाई प्रभावित गरेको एकचोटि के थियो भने म सिनेमा लक्ष्मी चित्र मन्दिर भन्ने एउटा सिनेमा हलमा सिनेमा होइन त्यो हेर्न गएको बेलामा सिनेमा हेर्दा हेर्दै एकचालि हो हल दर्शकमा हो त्यो कोमा हो भयो मलाई लाग्छ तल नै हेरेको थिएँ मैले बालकनीमा हेरेको थिएँ नि पैसा त्यो भागेर स्कुलबाट त्यो अलिअलि बुवाको पैसा चोरेर अनि स्कुलबाट भागेर त्यसरी हेरेको पछाडि अनि त्यो बेला एक्कासी होला भयो mm -hmm. त्यो अनि त्यो होला के भयो भने नै थाहा भएन तर पछि बिस्तारै एकछिनपछि के भयो भने त्यो बदिनीहरूको एउटा ग्रुप चाहिँ त्यो सिनेमा हेर्न आएको रहेछ अनि mm -hmm. कसैले हातपात अलि अब बदिनी भनेर अनि हातपात गर्न खोजेछन् उनीहरूले त्यो त्यस्तो हो भने अलि उनीहरूले त्यो त्यो अरुणेला केटाहरूले त्यस्तो गरेपछि उनीहरूले ती केटाहरूलाई चुटेको होइन त्यो बदिनीहरूले त्यो चाहिँ देखेको त्यो होइन अनि ठुलै हङ्गामा भयो त्यो एकछिन भनेपछि अनि मैले त्यो त्यो घटना चाहिँ त्यतिखेर चाहिँ मलाई के त्यतिखेर त सामान्य ढङ्गमा लिएँ तर जब म भित्र लेख्ने त्यो लेखक व्यक्तित्व सचेत रूपमा चाहिँ प्रवेश गरेँ अनि मलाई त्यसको विश्लेषण गर्न थालेपछि त्यो उनीहरू बेस्या भए पनि जहाँ पनि उनीहरूले बेस्यावृत्ति गर्दै हिँड्ने त होइन नि उनीहरूको होइन उनीहरूको पेसा होला उनीहरूको बाध्यता होला होइन अनि त्यो त्यो उनीहरूलाई हामीले सधैँ चौबिसै घन्टा चाहिँ बेसियादेखि देखिरहनु जुन हाम्रो मानसिकता छ त्यो मानसिकता चाहिँ तोड्नुपर्छ र त्यो उनीहरू पनि आफूलाई सधैँ उनीहरूका आफ्ना निजी रहरहरू पनि छन् सिनेमा हेर्न आउनु मनोरञ्जन गर्न आएको हो उसलाई उसलाई त्यतिखेर उसलाई कुनै पनि बेला म बेसी भन्ने त आवाज सधैँ त हुँदैन नि अनि त्यो त्यो बेलामा उसलाई उसको स्वाभिमानमा चाहिँ एक किसिमको धावा बोलेको हो तपाईँले अहिले बदिनीहरूसँग सङ्गतको कुरा गर्नुभयो होइन तपाईँका सलिम जस्ता साथीहरू पनि थिए इलैया बजरङ्गी होइन जस्तो साथीहरू पनि थिए मलाई मनमा लागेको एउटा प्रश्न तपाईँले अघि भन्नुभयो नि मेरा धेरै व्यक्तित्वहरू छन् त्यो व्यक्तित्व कतै न कतै रेचन गर्न चाहन्छु भनेर भन्नुभयो मैले पनि मलाई लेख्दाखेरि मलाई चाहिँ के को सकस पर्छ भने नि मान्छेले मलाई झ्वाट म पब्लिकमा आउँदाखेरि मैले आफूलाई राम्रै मान्छे जस्तो देखाउन खोज्छु कि किनभने म पनि चाहन्छु मान्छेले मेरो तारिफै गरून् मलाई माया गरून् मलाई नराम्रो गरून् भन्ने जस्तो मलाई लाग्दैन तर साँच्चै अब कोही मान्छेले आएर मलाई तिमी मलाई किन प्रेम गर्छौ भनेर सोद्धाखेरि उसले तिमी राम्रो बोल्छौ तिमी राम्री छौ अथवा तिमी यस्तो छौ तिमी तिम्रो गुणहरूको कारणले म तिमीलाई प्रेम गर्छु भन्दाखेरि मलाई ढाडस मिल्दैन कि मलाई लाग्छ ए यो त यो सबै कुरा त जान्छ यो त मेरो फेरि देखावा पनि हो त्यो मलाई नै पनि थाहा छ क्या त्यो कुरा तर कोही मान्छे आएर भन्छ ए तिमी एकदम बचकाना छौ तिमी एकदम काम लाग्ने मान्छे छैनौ अव्यवहारिक छौ त्यसको बावजुद म तिमीलाई प्रेम गर्छु भनेर कसरी भन्यो भने त्यो चाहिँ मलाई एकदमै त्यो फ्रेसयस लाग्छ कि त्यो प्रेम चाहिँ अनि म पनि लेख्दाखेरि जस्तो जुन चरित्र मैले देखाइराख्नु परेको हुन्छ समाजमा त्योबाट बगावत गरेर जस्तै लेख्दाखेरि मेरो चरित्रहरू अलिकति मैले जुन जिउन पाएको छुइनँ समाजमा त्यस्ता चरित्रहरू आइदिउँ ताकि मान्छेले थाहा पाऊन् म भित्र त्यो व्यक्तित्व छ भन्ने कुराको म त्यो समाजबाट त्यो एक्सेप्टेन्स पनि खोजिरहेको हुन्छु कि मेरो राइटिङमा पनि तपाईँले अहिले भनिराख्दा सायद तपाईँले पनि त्यही भनेको हो कि जस्तो लाग्यो सो इन द्याट कन्टेक्स्ट एउटा हरामी पात्र सृजना गर्नुको लागि लेखक हरामी हुनु जरुरी छ कि छैन होइन लेखक त मलाई लाग्छ लेखकभित्र त्यो हरामीपन त हुन्छ नै जस्तो लाग्छ मलाई होइन त्यो एकदमै आदर्शवादी ऊ पहिला एउटा <sukh> के <sukh> मान्यता <sukh> थियो <sukh> भने <sukh> कवि <sukh> कविता होस् कविता कवि होस् भनेर एउटा मान्यता थियो नि एकदम कवि लेखक भनेको शालिम जस्तो छ त्यो आफ्नै कुराहरू त्यो उसको लेखनमा पनि आओस् उसको चरित्र पनि त्यस्तै होस् भन्ने एउटा कालको मान्यता थियो अब त्यो मान्यतामा अब छैनौँ जस्तो लाग्छ मलाई त्यसकारण हामी त विभिन्न खालका रङ रूप लिएर भित्र अनेक खालका कुराहरू लिएर अनेक त्यो बदमासीहरू गरेर आएका छौँ नि धेरै लेखकको कोही कोही सबैजनाले केही न केही गरेकै छ अब कसैले कसरी आफूलाई प्रकट गर्छ भन्ने मात्रै हुन्छ कतै लुकाउन खोज्छन् ती कुराहरू उल्लेख गर्न खोज्छन् कसैले खोज्दैनन् तर त्यो तपाईँ जब त्यो बदमासी भने त्यो के हो तपाईँ समाजसित जोडिएको कुरा हो त्यो त्यसरी बुझ्ने हो भने तर तपाईँले समाजमा देख्नुभयो समाजमा केही काम गर्नुभयो तर त्यो तपाईँले चाहिँ त्यो जुन त्यो जुन निकास आफ्नो त्यो तपाईँले के त्यो पोख्नुभयो नि आफ्ना बदमासीहरू त्यो क्रममा तपाईँले केही न केही समाजलाई बुझ्नु पनि भयो समाजको मनोविज्ञानलाई पनि बुझ्नुभयो त्यस कारण मैले जीवनमा जे जे बदमासी गरेँ उन्ठ्याउलो काम केटाकेटी हुँदाखेरि जे गरेँ या युवा अवस्थामा जे गरेँ त्यसले मलाई एकदमै बेफाइदा भएको छैन मैले कतिपय चरित्रलाई चिर्ने मौका पाएको छु होइन कतिलाई त्यो बुझ्ने चरित्रलाई बुझ्न एकदम सजिलो पनि हुँदो रहेछ तपाईँले एउटा कसैसित एउटा फरक खालको मान्छेसित प्रेम गर्नुभयो भने उसको परिवारलाई बुझ्नुहुन्छ उसको समाजलाई बुझ्नुहुन्छ उसको मनोविज्ञानलाई बुझ्नुहुन्छ त्यो एउटा एउटा अर्को संसार पनि तपाईँलाई खुल्छ जस्तो लाग्छ होइन लेखक भनेको एकदम सदाचारी एकदम इमा आफ्नो आफूप्रति र समाजप्रति एकदमै इमान्दार इमान्दार एकदम स्वचरित र होइन एक पत्नी व्रत त्यो खालको हुन्छ नि पत्नीव्रता पत्नीव्रता त्यस्तो खालको क्या या महिला छ भने अब पति भए केही त्यो अरूसित उसको त्यो चिन्जान प्रेमै केही नभएको अनि महिला छ भने महिलासित उसको प्रेमै हुनु हुँदैन भन्ने खालको जुन एक किसिमको छ नि हामी विवृत लिङ्गीप्रतिको हाम्रो धारणाहरू जुन समाजले स्थापित गरिदिएको छ त्यो लेखकलाई त्यो त्यो दबाबहरू छ अब तपाईँ दबाब कति थ्याक्नुहुन्छ र त्यो कति उयो गर्नुहुन्छ होइन त्यो लेखकले गर्नु गर्नुपऱ्यो गरेका छन् नि आज होइन तपाईँले वर्षौँदेखि भइरहेको छ हामी आज पनि डराइरहेका छौँ कि होइन मलाई त अब छेउछाउमा हिन्दी लिट्रेचरकै कुरा हामी पहिला लेखनको सुरुवातमा नेपाल त्यो एउटा हिन्दी साहित्यको विशाल लाइब्रेरी थियो क्या र त्यसमा त्यहाँ मेरो लाग्छ प्रारम्भिक स्कुलिङै त्यहीँ भयो त्यतिखेरै त्यो कुरतुल्ल हैदरहरू कुरतुल्ला एन हैदरहरू होइन अनि अमृता प्रितमहरू कतिकै विभिन्न त्यतिखेरै उनीहरूले कस्तो स्वरूपहरू कस्तो रूपहरू आफ्नो आनी बानी कमलादासहरू होइन को देखाइ त्यस्तरी बोल्ड भएर लेखिसकेका थिए र हामी अहिले पनि लेख्न सकिएर हिचकिचाइरहेका छौँ भनेपछि कति ठुलो आडम्बरमा हामी बसिरहेको छौँ र त्यसको बेफाइदा त सायद लिट्रेचरलाई हुन्छ नि भोगिरहेछौँ हामी कुनै पनि कथामा मैले नेता ने असल पात्र भएर आएको भेट्दिनँ भनेपछि नेता भनेपछि खराबै हो भनेपछि त्यो एउटा पूर्वा गरेर पाठोको दिमागमा पनि टाइप राखिदिनेस्ट भइसक्यो भइ भइसकेको छ त्यसकारण लेखक चाहिँ अलिकति मुक्त हुनुपर्छ र उसले आफूलाई आफ्नो आनी बानी सबैलाई त अनुकरण गर्नु भन्ने त होइन तर जीवनलाई बुझ्ने या समाजलाई बुझ्ने क्रममा उसले त्यो उसले बदमासी गरेको हुन्छ होइन गरेको हुनसक्छ उसले कमसेकम उसले आफ्ना कुरा त अभिव्यक्त त गर्छ गर्न त पाउनुपर्छ त्यसले समाजलाई राम्रै हुन्छ भन्ने जस्तो लाग्छ मलाई तपाईँलाई आफ्नो साहित्यमा चाहिँ नि आफ्नो कथा उपन्यासमा चाहिँ कतै टाइप कास्ट हुँदै गएको हो कि अथवा तपाईँको कन्सेन्टली टाइप कास्ट तोड्न सचेष्ट चेतना गर्नुहुन्छ कि चेष्टा गर्नुहुन्छ कि के छ तपाईँको आई यु डु थिङ्क यु हेभ अ टाइप कास्ट यो बदिनी भनेको यस्तै हुन्छ होइन अथवा रिक्सा चलाउने टागर चलाउने यस्तै हुन्छ भने तपाईँको दिमागमा पनि टाइपकास्ट भएको हुन सक्छ होला हुन यसो छ अब मैले धेरै त्यही एउटै चरित्रलाई रिपिट गरिरहेँ भने चाहिँ त्यो त्यो चाहिँ समस्या हुन्छ जस्तो लाग्छ मैले इलैयाै जस्तै फेरि क्यारेक्टर अर्को उपन्यास या अर्को कथाहरूमा ल्याइरहेँ भने पनि त्यो फेरि त्यही क्यारेक्टर पनि टाइपकास्ट हुन्छ समाजमा विविध पात्र छ नि हामीले त एउटा इलैया भने एउटा समाजको एउटा सानो एउटा चरित्र हो त्यस त्यस्ता चरित्रका रङहरू आवेगहरू इमोसन्सहरू बो बोकेका त अनेक पात्र अनेक किसिमले अनेक ढङ्गले ल्याउनु सकिन्छ नि मैले एउटा पात्रको एउटा एक किसिमको उठाएँ भनेपछि अब फेरि मैले त्यस्तै खालको नेगेटिभ चाहिँ इलैया जस्तै फेरि लेख्न खोजेँ इलैया लोकप्रिय भनेर पाठकले या मार्केटले रुजायो भनेर मैले फेरि त्यहीलाई त्यस्तै खालको रिपिट गर्न खोजेँ पनि चाहिँ रिपिटेसन हुन्छ तर अर्को कुरा के भने पात्रप्रति हामीले चाहिँ एउटा एक एक किसिमको हाम्रो संवेदनाको तहमा त एउटा सम् सम्बन्ध हुन्छ नि हामीले कस्तो पात्र समाजबाट कस्तो पात्रलाई टिप्न मन पराउँछौँ होइन मैले सबै चिज मधेसका सबै पात्रलाई त ल्याउँदिनँ मेरो प्राथमिकतामा मेरो लेखकीय चिन्तनमा कुन पात्र फिट हुन्छ मैले त्यस त्यस किसिमले ल्याउने हो अनि मधेसको हकमा मेरो चाहिँ मेरो कम्फर्ट जोन हो त्यो मलाई त्यो धेरै एकदम त्यो सोचिरहनु पर्दैन कस्ता पात्र ल्याउने त्यसमा म मैले कति प्रभाव गरेर राख्ने या नराख्ने तर अलिकति मधेसबाट हटेर जब मैले कहिले काहीँ केही लेख्न प्रयास गर्छु मलाई समस्या हुन्छ त्यसपछि मलाई त्यो समस्या परेको कति मान्छेले मैले मैले बारेमा एकजना लेखकले के भन्नु भएको थियो भन्दाखेरि मैले नयनजीलाई अन्तर्वार्ता दिइरहेको छु भन्दाखेरि उहाँले मेरो एउटा प्रश्न पनि सोधिदिनु होला नयन राजीलाई उहाँले श्य पिर भयो कि लेख्नु भएको कि लेखिदिनु भएको भनेर पनि सोधिदिनु भनेर भन्नुभएको ठिक छ उहाँको प्रश्न जायज हो अब त्यो लेखिदिएको पनि होला कि जस्तो पनि लाग्छ कहिले कहिले के हुन्छ भने म त्यो ठाउँ त्यो परिवेश मैले धेरै एकदम बित समय बिताएको पनि होइन बुझेको पनि होइन मलाई खालि एउटा एउटा घटना त्यो त्यतिखेर मैले साझा प्रकाशनमा एउटा त्यो बोर्ड डाइरेक्टरको रूपमा काम गर्दाखेरि मैले एउटा घटना त्यस्तै देखेको थिएँ किताबसित रिलेटेड समस्या चाहिँ एउटा दुर्गममा किताब नपुग्ने समस्या त्यो समस्यालाई चाहिँ ले स्ट्राइक गरेर म त्यो त्यो कुरालाई लेख्नुपर्छ पर्छ भन्ने लागिरहेको थियो धेरै वर्षसम्म आँट पनि नगरेको अनि फेरि के छ भने म यस मात्रै लेखिरहँदाखेरि मोनोटोनस पनि भइरहेको थिएँ आफूलाई चाहिँ सधैँ एउटै उसमा भइरहेको थियो अनि अलिक अलिकति परिवेशमा फरक केही गर्नु पऱ्यो मेहनत गर्नु पऱ्यो भने त लाएर मैले uh -huh. गरेको हुँ त्यसमा चाहिँ म मेरो कमजोरी के छ भने मैले जसरी इलैयाका विविध स्वरूपहरू देखाउन सक्छु त्यसमा चाहिँ मैले त्यो देखाउन सकियो एउटा सेल्स मलाई सेन्सरसिपको भावना सेल्फ सेन्सरसिप भन्छौ नि पात्रलाई धेरै खराब न किनभने एउटा समुदायको कुरा लेख्दैछु उनीहरूको धेरै नराम्रो कुरा नगरौँ भन्ने किर किनभने त्यो समुदायको म पा लेखक होइन मैले केही लेख्दाखेरि चाहिँ होइन त्यहाँ केही अप्ठ्यारो पर्छ कि भने त्यो एउटा दबाब चाहिँ ममा त रह्यो लेखकलाई त्यो दबाब हुनु राम्रो चाहिँ होइन धेरै मधेसका कथाहरू लेख्नुभयो लेख्न थालेदेखि नै जब राइटिङ भयो मधेसका तपाईँको तो तर जन्म चाहिँ नेपालगञ्जमा भएको होइन होइन म काठमाडौँमा जन्मिएको काठमाडौँमा चाहिँ त्यो रञ्जना निरै मेरो अहिले पनि त्यो घर छ जन्मिएको त्यहाँ हो त्यसपछि म हुर्किएको चाहिँ हो मेरो पुर्ख्यौली घर फेरि सल्यान त्यतिखेर बुवाहरू पछि नेपाल सिफ्ट हुनुभयो केही समय सल्यानमा बसियो होला बाल्यकालमा त्यो मलाई त्यति याद छ होइन त्यसपछि हुर्किएको सारा मेरो चाहिँ प्राथमिकता नेपाल र एउटा एउटा विशेष त्यो एउटा कालखण्ड हुन्छ नि लेखकलाई सबैभन्दा बढी इम्प्रेसन पार्ने एउटा कालखण्ड चाहिँ मैले तिनै बिताएको छु भनौँ न त्यही त अहिलेसम्म पनि त्यही लेख त्यसै त्यही समयको ब्याज खाइरहेको जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई जब देशमा मधेस आन्दोलन सुरु भयो त्यस पछाडि एउटा नयाँ भाषी आयो मधेसी थारू जनजाति पहाडिया आर्य खस भन्ने दुईवटा खेमामा बाँटियो म चाहिँ त्यतिखेर म आफै पनि सप्तरीमा हुर्किएको मान्छे मलाई चाहिँ के लाग्थ्यो भने मौलाई काका अहिले दिदी उदय मामा ललन म मा, म यिनीहरू नै हुँ म र उनीहरू हामी एउटै हौँ जस्तो लाग्थ्यो त्यस पछाडि सन् दुई हजार सातमा चाहिँ हाम्रो मेरो मामा घरमा पछाडि परालको कुन्यु थियो त्यहाँ आगो लगाइदिएछन् र आगो लगाइदिए पछाडि के भन्या रहेछ भने जसलाई जो हिजोसम्म हाम्रै घरमा जस्तै म आफ्नो साथी भन्थे भन्ठान्थेँ उनीहरूले नै आएर परालको कुन्युमा आगो लगाइदिएछन् उनीहरूले के भन्यो भन्दाखेरि यी पाहाडे शोषकहरूलाई तहलाउनुपर्छ भनेर भनेको छ त्यो दिन म एकदमै छक्क पऱ्यो कि ए हामी त शोषक रहेछौँ ए म त यो वर्गमा पर्दो रहेछु ए मधेस त मेरो घर होइन रहेछ आई ह्याड एन आइडेन्टिटी क्राइसिस तपाईँलाई पनि तपाईँ पाहाडिया खस हुनुहुन्छ आर्य हुनुहुन्छ के होइन सो so, तपाईँ मधेसको मुद्दामा बसेर लेखिराख्नुभयो मधेस आन्दोलनपछि तपाईँले त्यो दुइटा खेमामा आफूलाई कहाँ पाउनुभयो बडा गहिरो प्रश्न हो यो यसलाई चाहिँ सोचनीय बेला बेला मलाई पनि यो कुराले छ अनि मूल रूपमा के हो भने जस्तै मधेस आन्दोलन हुँदाखेरि म म काठमाडौँमा थिएँ र काठमाडौँबाटै मधेस आन्दोलनलाई निहालिरहेको भनौँ न देखिए समाचारमाबाट त्यो बसहरू टेलिभिजन रेडियोबाट हुने बसहरू मार्फत त्यो म आन्दोलनलाई बुझिरहेको हुँ अनि त्यो त्यो पूर्व पश्चेखि पस, पश्चिमसम्म त्यो फैलिएकै हो जताततै त्यो भावना स्थापित भएको थियो अनि अलिकति दुखी त बनाएको बनाएको थियो किनभने कतिपय मेरा साथी ते ते ती साथीहरू पनि आन्दोलनमा लागिरहेका थिए उनीहरूले पनि त्यस्तै खालका नाराहरू लगाइरहेका थिए तर मैले फेरि कसो मैले फेरि त्यति हुँदा पनि मैले त्यो मधेसका पात्रहरूप्रतिको मेरो जुन धारणा थियो त्यो धारणा चाहिँ वास्तवमा खासै परिवर्तन भएन तपाईँको हकमा तपाईँको ठ्याक्कै घरसम्मै प्रभाव पर्यो र अलिअलि केही भयो मेरोमा त्यो भएन एउटा लेखकको जुनलाई जुन निजी जुन केही कारणहरू पनि हुन्छ जस्तो मलाई त्यो त्यस्तो प्रभाव परेन तर मले, मले, मले के भयो भने मैले मलाई मैले के सोचेँ भने मैले आफ्नो किशोरावस्था सम्झेँ मैले आफ्नो स्कुलको पढाइ सम्झेँ सिङ्गो मेरो स्कुलमा मेरो क्लासमा चाहिँ मधेसकोमा भएको स्कुल हो मलाई नेपाली पढाउने चाहिँ अग्रवाल सर हुनुहुन्थ्यो मेरा गुरुहरू सबै म मधेसकै एक दुईजना बाहेक एकजना विज्ञान पठाउनु पढाउनु एकजना मिस हुनुहुन्थ्यो उहाँ बाहेक मलाई लाग्छ सबै मधेसी हुनुहुन्थ्यो अनि तर समस्या के थियो भने स्टुडेन्ट चाहिँ हामी पाहाडिया मुलका थियौँ र त्यहाँ मधेसका दुई साथीहरू पढ्ने चाहिँ मेरा सहपाठीहरू चाहिँ चार पाँचजना मात्रै मधेसी भनेपछि त्यो कारण के त भन्दाखेरि उनीहरूलाई भाषाको समस्या होला होइन mm उनीहरूलाई जुन पाठ्यक्रमको समस्या भयो भनेपछि हामी मलाई मैले के सोचेँ भने हाम्रो शिक्षा नीतिले या हाम्रो राजनीतिले हामीलाई पहिल्यैदेखि नै तिमीहरू फरक हो है भनेर चाहिँ छुट्याइदिएर अलिक खिटकी कुराले छुट्याइदिइरह्यो त्यो कुरालाई एक हदसम्म लामो समयसम्म उनीहरूले सही रहे उनीहरूले पुस्तोदेखि त्यो सहिरहेकै सहा सही रहेका थिए अब विद्य स्कुलमा चाहिँ पाँचजना हाम्रो स्कुलमा पाँचजना मधेसी छन् तर बर्डर पारि चाहिँ हिँडबाट पढ्न चाहिँ जाने बोर्डरको पारिको स्कुलमा उनीहरू धेरै दे मधेसीहरू यताबाट पढेर जाने भनेपछि त्यो उनीहरू उनीहरूलाई उनीहरूको गाह्रोलाई चाहिँ मैले त्यो गाह्रोलाई उनीहरूको समस्यालाई बुझिरहेको थियो एसएलसीमा नेपालीमै फेल हुन्थ्यो उनीहरू उनीहरूलाई पास गर्न गाह्रो लोकसेवामा आएर आफ्नो पर्फमेन्स देखाउन त्यहाँ गाह्रो भनेपछि यस्ता धेरै कुराहरू थिए जहाँ जहाँ चाहिँ उनीहरूले आफ्नो पहिचानलाई या आफ्नो अस्तित्वलाई चाहिँ स्थापित गर्न सकेन भने सधैँ म दबिरहेकै भन्ने उनीहरूलाई फिल फिल भइरहेको थियो र त्यो एउटा निकास भएको एउटा समयपछि आएपछि एउटा निकास भयो निकास हामीलाई हामीले त्यो विश्लेषण यो होइन यो हामीप्रति लक्षित छ भनेर सोच्यौँ भने फेरि हामीलाई समस्या हुन्छ हाम्रो पनि दिमागमा अहिले मधेसीप्रतिको हाम्रो धारणा फेरिन्छ त्यो नेगेटिभ हामी नकारात्मक सोचमा जान्छौँ तर हामीले जब विश्लेषण गर्न थाल्छौँ हाम्रा पिता पुर्खा या हाम mm -hmm. हाम्रै पिता पुर्खाले गरेको शासन व्यवस्था या mm -hmm. राजनीतिक दर्शनले जुन स्थापित गरिदिएका कुराहरूले गर्दाखेरि उनीहरूलाई जुन mm -hmm. समस्या पऱ्यो mm -hmm. त्यो समस्याकै कारणले उनीहरूलाई त्यो त्यो चोटको निकास हो भनेर बुझिदियो भने mm -hmm. चाहिँ अलि अलिकति हामी तटस्थ हुन्छौँ अनि अर्को कुरा के छ भने मधेसमै जुन राजनीति गर्नेहरू हुनुहुन्छ म मधेसी बुद्धिजीवी हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूको भूमिका हुन्छ यस्तो यस्तो कुरामा चाहिँ उहाँहरूले चाहिँ कस त्यो बसलाई कुन ढङ्गले अगाडि लैजानुहुन्छ समाजलाई कस्तो किसिमको बाटोबाट दिशानिर्देश हुनुहुन्छ बाट दिनुहुन्छ भनेर त्यसले चाहिँ फरक पार्छ अब अहिले राजनीतिले पनि त्यो भोट भोट ब्याङ्कको राजनीति छ त्यो राजनीतिले पनि सायद नजिक नहुन नहोस् भन्ने केही खोजिरहेको छ कि भन्ने लाग्छ त्यो तर कालान्तरमा त ती बसहरू बिस बिस्तारै सतहमा आउँछन् जस्तो लाग्छ मलाई किनभने ठिलै हुँदा नेपाल जाँदाखेरि म साथीको पसल छ भने त्यहाँ गएर घन्टौँ बस्छु गर्छु पारिवारिक कुराकानी हुन्छ उसको दिमाग कहिले पनि म प्रभाव आन्दोलनमा जाँदाखेरि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि त्यतिखेर मैले त आफूलाई राम्रो मान्छे भन्ठान राखेँ नि त मेरो त साथी सँगै हुन् mm. भन्थान थिएँ मैले तर जब शोषक वर्ग भनेर भने पछाडि मलाई के थाहा भयो भन्दा मैले शोषण नगरे तापनि एउटा संरचनाको के भन्ने त्यसको पुस्ता भएको हकका आधारमा पनि म स्वतन्त्र शोषक भइरहेको रहेछु अथवा शोषक वर्गमा म पनि र मुछिएकी रहेछु र त्यसको कतै न कतै मैले कुनै तपाईँले प्रायश्चित गर्न पर्छ होला जस्तो मलाई पनि अपराध बोध जस्तो कतै भइरहेको थियो त्यो तपाईँलाई सबैसित इन्डिभिजुअल सरी भन्दै एकचोटि त्यो क्षमा के गर्ने भनेको अभियान पनि चल्यो तर त्यो चाहिँ हामीले सबै इन्डिभिजुअल समाजसित क्षमा माग्दै हिँड्ने कुरा पनि हुँदैन तर हाम्रो सरोकार के हामी लेखक भएको हुनाले चाहिँ के भने तिमीहरू तिमी तिमीहरूका तिमेर मुद्दाहरूमा हाम्रो पनि एकैवेदता छ त्यही नै त्यही त्यही नै हाम्रो हामीले हाम्रा पुर्खा पिता पुर्खाले गरेका गल्तीको मलाई लाग्छ प्रायश्चित पनि हो लेखन भन्ने कुरा मेरो लेखनमा त त्यो त्यो भावना पनि त होला नि नत्र म सायद त्यो लेख्दैन थिएँ होला मधेसका पात्रहरूलाई मैले इग्नोर गर्थेँ होला जसरी पहिलाको समाजले गर्यो राजनीतिले गर्यो तर मैले त्यो गर्न सकिनँ भने त्यो एउटा गिल्टी चाहिँ मेरो पिता पुर्खाले गरेका गिल्टीहरूको त्यो एउटा क्षमा मागिने पनि हो हो होइन हामी पनि तिमीलाई हामी बराबर हौँ एउटै हुँ सिस्टमले तिमीहरूलाई हुन दिएन तर म तिम्रो पक्षमा छु है भन्ने कुराकै इमान्दार ढङ्गले छु भन्ने कुरा बुझाउनलाई पनि लेखन क्षेत्रबाटमा ती मुद्दाहरूलाई उठाइरहेको जस्तो लाग्छ अनि एउटा यस सन्दर्भमा कुन सायरको कु नाम या के कविको नाम बिर्सेँ भन्छ नि लम्होने कथा के ती सदियो सजाय पाइ भनेपछि हुन्छ एउटा ठुलो गल्ती गरेपछि जस्तै एउटा बाउले गल्ती गरेपछि सन्तान दर सन्तानलाई पनि अप्ठ्यारो परिरहेको हुन्छ बाबुआमाले गल्ती गरेकोलाई कतै न कतै प्रभाव परिरहेको हुन्छ हाम्रो गरेको त्यो केही समय केही कालखण्ड एउटा लामो सायद लामो कालखण्डसम्म हामीले त्यो सजाय चाहिँ भोग्नुपर्छ र त्यसलाई सहरो सहर भोग्नुपर्छ त्यसलाई धेरै नकारात्मक ढङ्गले चाहिँ लिएर फेरि त्यो हामीले त्यो त्यसको प्रतिक्रियामा अर्को गलत कुराहरू गर्दै हिँड्नु हुँदैन भन्ने जस्तो लाग्छ exactly. नयनजी मलाई लाग्छ हामी हाम्रो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ अब अन्त्यमा म तपाईँलाई के सोध्न चाहन्छु भने तपाईँको आगामी पुस्तक लेखनको पाठकले तपाईँबाट के अपेक्षा गर्न सक्छन् तपाईँ केमा काम गर्दै हुनुहुन्छ केमा मैले चाहिँ अब म धेरै जसोले के हुन्छ भने लु उला पाठ मेरो त उपन्यासबाट म बढी चिनिएको छु त्यसकारण सोसियल मिडियामा अर्को उपन्यास कहिले आउँछ भनेर त्यो त्यो एउटा सोसल मिडियाको दबाव चाहिँ हुन्छ तर मलाई के लाग्छ भने त्यो धेरै अरू त्यो बजारको डिमान्ड या पब्लिसरको डिमान्ड या पाठकले खोज्यो भन्दैमा लेखकले चाहिँ त्यही नै गरिरहनु पर्छ भन्ने छैन भन्ने लाग्छ मलाई चाहिँ त्यस कारण मलाई फेरि के अर्को कुरा कुनै फेरि के यसमा जोड्न मन लाग्यो भने तपाईँ उपन्यास लेखन चाहिँ अलि ले अलिअलि तपाईँलाई रोगी बनाउने त्यो कर्म पनि हो त्यो तपाईँ किनभने एउटा पात्रलाई लिएर महिनौसम्म वर्षौँसम्म <laughs> लिएर हिँडिरहनुहुन्छ उसको दुःखलाई बोकेर हिँडिरहनुहुन्छ बडा सकस हुन्छ कि त्यो एउटा त्यो मलाई लु लेख्दाखेरि मलाई यस्तो गाह्रो मैले त्यसपछि डक्टरसित कन्सल्ट हाम्रो गा डक्टर रविन्द्र समीर लेखक साथीसित सङ्घ गऱ्यो स्लिपिङ ट्याब्लेटसुद्ध खानुपर्ने स्थिति निन्द्रै नलाग्ने होइन लु लेख्दाखेरि त्यो भयो अनि त्यो त्यो बडा त्यो बानी पछि त्यो स्लिपिङ ट्याब्लेटको बानी छुटाउनलाई एकदम गाह्रो हो मलाई खाना त थाले निन्द्रा पनि मजाले लाग्ने भयो तर गाह्रो भयो मलाई भन्दाखेरि त्यो त्यो एउटा त्यो ह्याङओभर चाहिँ पात्रलाई लिएर बसिरहँदाखेरि हुँदाखेरि अनि अलिकति त्यो त्यस्तो स्थितिमा चाहिँ विधान्तर गर्नुपर्छ भन्ने कुरा लगाएपछि मैले यार को लेख्नुको पछाडि त्यो कारण त्यो एउटा त्यो त्यो पनि हो अलिकति फरक अब उपन्यासबाट अलिकति सजिलो आफ्ना स्मृतिलाई धेरै बनाइरहनु परेन नि त्यसलाई अलिकति मिठो शब्द उसमा पाराले लेखिदिए पुग्यो होइन धेरै मेहनत गर्नु नपर्ने आफ्ना लाई खेल्नलाई मैले त्यो गरेँ तपाईँले धेरै मिहिनेत नगरेको पुस्तकमा चाहिँ पुरस्कार बनाउनु नि त अब त्यो पुरस्कारको त आफ्नो खालको मनोविज्ञान हुन्छ त्यो होइन बडा गाह्रो कुरा हो चाहिँ अनि त्यही भएर अहिले चाहिँ म फेरि उपन्यासै लेखिरहेको छैन म चाहिँ अलिकति अब चाहिँ मैले छोटो छोटो कुराहरू लेखेँ अब लामो कथाहरूमा अलिकति प्रयास गर्नुपर्छ कि भनेर एउटा सिकिरहेको छु मैले त्यो लामो कथा लेख्ने चाहिँ त्यो अभ्यास गरिरहेको छु अन्त त्यस अब मेरो केही सङ्ग्रह आयो भने मलाई लाग्छ लामा कथाहरूको अलिकति लामो भनौँ न लामा कथा भनेर हामी नेपालीहरूको लामा कथा त फेरि त्यो पाँच सात हजार शब्दको नै हो होइन त्यसकारण त्यस्तो त्यस्तोमा पनि अलिकति त्यो एउटै ढङ्गका कथानकहरू नहुन् एउटै कथामा पनि विभिन्न त्यो तह तहतहहरू चाहिँ होइन घटनाक्रमहरूकादेखि लिएर त्यो हुन् त्यस्तो खालको कथाहरूमा चाहिँ

अपेक्षा uh, छ धन्यवाद भूषिताजी र म र उच्च कुराहरूको यो जोडिहालौँ मैले तपाईँ पनि एउटा लेखक भएको नाताले यसरी लेखकसित मेरो कुरा गरेको सायद मलाई त्यति सम्झना छैन त्यसकारण मलाई अलिकति सहज म अरू अन्तर्वार्तामा असहज अनुभव गर्थेँ र त्यो त्यो असहज तपाईँसित भएन सहज ढङ्गले तपाईँले कुराहरू सोधिदिनुभयो मेरा कुराहरू मलाई त्यो निकास दिने एउटा सज माध्यम पनि भयो तपाईँको प्रश्नहरूले चाहिँ गर्दाखेरि त्यसकारण त्यसका लागि तपाईँको लागि त्यसको लागि धेरै धेरै धन्यवाद मलाई लाग्छ यो एउटा सुन्दर मेरो जीवनको एउटा सुन्दर अनुभव हो र लेखक आफ्नै फेरि अरू कुरा भन्दा पनि आफ्नै लेखनसित जोडिएका कुराहरू आफ्नो पात्रहरूसित गर्न पाउनु चाहिँ एउटा खुसीको कुरा हो लेखकको लागि चाहिँ जस्तो लाग्छ मलाई हवस् त नयनराज पाण्डेजीसँगको आजको स्रष्टा सम्वाद यही अन्त्य भएको छ स्रष्टा सम्वादका आगामी संस्करणहरूमा अन्य स्रष्टाहरूसँग सम्वाद लिएर हामी आउने नै छौँ धन्यवाद